काठमाडौँ सामाखुशीमा अवस्थित प्याराडाइम पब्लिक स्कुलको 13 अभिभावक दिवस साथै पुरस्कार वितरण कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रम उद्घाटन निवर्तमान पर्यटन मन्त्री कृपासुर शेर्पाले पारसमा बत्ती बालेर गर्नुभएको थियो। पहिलो पाठशाला घर र दोस्रो पाठशाला विद्यालय भएको कारण अभिभावकले घर साथै विद्यालयमा आफ्नो बालबच्चाको चासो राख्नुपर्ने र विद्यालयलाई पनि उचित सरसल्लाह निरन्तर दिइरहनुपर्ने कुरामा विशेष जोड दिँदै सूचना तथा संचार मन्त्री माननीय शेरधन रायले मन्तव्यको क्रममा बताउनु भयो। यो विद्यालयको समग्र व्यवस्थापनको पक्षलाई, शैक्षिक वातावरणको पक्षलाई, शैक्षिक गुणस्तरीयताको पक्षलाई, विभिन्न शिक्षण विधिहरूका पक्षहरूलाई तपाईँले नजिकबाट वाच गर्नै पर्छ, तपाईँले नजिकबाट बुझ्नै पर्छ र आवश्यक सुझावहरू आवश्यक सल्लाहहरू तपाईँले दिनै पर्छ। यसै शैक्षिक सत्रबाट प्याराडाइम र पासाङ लामो मेमोरियल कलेजको संयुक्त यात्रा हुने साथै पहिलो भर्ना हुने 3 विद्यार्थीलाई निशुल्क कक्षा 11 पठन पाठनको व्यवस्था गरिने कुरा पासाङ लामो कलेजका कार्यकारी निर्देशक बच्चु नारायण श्रेष्ठले बताउनु भयो। विद्यालयले बेस्ट टिचर अफ द इयर, लेबोरियस टिचर अफ द इयर, मल्टी ट्यालेन्टेड टिचर अफ द इयर, एक्स्ट्रा अर्डिनरी टिचर अफ द इयर लगायत थुप्रै विधामा शिक्षकहरूलाई सम्मानित पनि गरेका थिए। सशक्त प्रभावकारी रूपमा टिचिङ गर्नको लागि एउटा बाटो देखाउँछ। यो जरुरी छ, जरुरी, अत्यन्त अत्यन्त जरुरी छ। लुकेरहरूको गुणलाई, प्रतिभालाई चिनेर त्यसको कदर गर्नुभएको छ। प्याराडाइम पब्लिक स्कुलका आदरणीय यो एकदमै राम्रो पक्ष हो, जसले गर्दाखेरि प्रत्येक शिक्षकलाई विद्यालयप्रति अझै समर्पित भएर विद्यालयको स्तर उन्नति, विद्यालयको विकासको लागि चाहिँ प्रत्येक शिक्षकमा चाहिँ उत्प्रेरणा जोगाएको छ जस्तो लाग्छ। अझ काम गर्ने अझ हौसला बढेको छ र त्यसरी चाहिँ स्कुललाई, प्याराडाइम स्कुललाई चाहिँ एकदम एकदम मुटुभित्र दर्पणभित्रदेखि नै धन्यवाद। अझ बढी मेहनत गरेर, अझ लेबर हार्ड गरेर अझ पढाउने सरदेखि धेरै थ्याङ्कफुल छु। अब यो अवार्ड पाउनुमा मलाई एकदमै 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 खुसी लाग्छ र तब टिचरहरूलाई झन् बढी जागरहरू आउँछ होइन, जसको कारणले गर्दा उहाँहरूले राम्रोसँग पढाउन सक्नुहुन्छ। कार्यक्रममा चर्चित गायक गायिका दिपा लामा, बुद्ध राई, हास्य कलाकार श्री कृष्ण सिमघडा लगायतका प्रस्तुतिहरू पनि रहेको थियो। हामीले बाबु भात खाने मान्छेले चाहिँ जाउँ खाने पैसा छैन बाबा, हामीले 1500 कुकुर पालेर बसिरहेको छौँ बाबा, कुकुरलाई मासु भात खुवाइरहेको छौँ बाबु, तर कुकुर अनलाइन वेब टिभीका लागि क्यामेरामा निकम र यदुको साथ काठमाडौँबाट दीपक चामलिङको रिपोर्ट।